छोराको करतुत बाले थाहा पाए। बार हातारात दौडेर गए शृङ्गी ऋषि बिचारे, मेरो छोरो त्यो धुन्धुकारीले श्राप दिइरहेछ। बेवकुफ, मूर्ख, बुद्धि नभएकाहरूको शक्ति भयो भने यस्तो हुन्छ भनेर एकछिन छोरालाई गाली गरे। तत्पश्चात निदानको उपाय, अब निदानको उपाय सोच्न तेर लागेनन्, उनलाई राज्य गर्नुपर्छ, ऐसो आराममा बाँच्नुपर्छ, अब चाहिँ सातवटी ल्याउनुपर्छ, वंश चलाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अझ यहाँ कति कामै बाँकी छ भन्ने नै थिएन। ए हो र, बहुत राम्रो भयो। तत्क्षण केही सोच्दै सोचेनन्, छोरा जन्मेजीलाई मुकुट लगाइदिए, दरबार छोडेर हिँड्दे। यो युक्त वैराग्य, अब लाग्न सक्छ त्यस्ता राजा महाराजा पानी नपाएका झोकमा अर्काको गला गला मरा सर्प लगाइदिने पनि कसरी वैराग्य हुनसक्छ, कसरी वैष्णव हुनसक्छ, कसरी भक्त हुनु हुनसक्छ, कसरी गोविन्द प्रिय हुनसक्छ, कसरी विष्णु प्रिय हुनसक्छ, कसरी विष्णुको सेवक हुनसक्छ, कसरी कृष्णको भक्त हुनसक्छ, हुन सक्दो रहेछ। किन केहीमा पनि आसक्ति छैन, के मृत्यु हुन्छ भने मृत्यु हुन्छ, स्वाभाविक रूपमा स्वीकार्य हो नि त, मृत्यु त सबैको हुन्छ, मृत्युलाई जित्या कसले छ, एकदम स्वाभाविक रूपमा त्यसलाई स्वीकार गरेर छोडेर हिँडाइदिए। यसलाई युक्त वैराग्य भन्छन्। सबै थोक हुँदाहुँदै जबसम्म थियो तबसम्म पनि भगवान्कै सेवामा लगाएको थियो, अब केही छैन भने छैन, के भयो त। नेपालीमा एउटा उखान छ कि, आए बाउको गए साउको भन्ने खालको, नकारात्मक ढङ्गमा त्यसलाई प्रयोग गर्न लाग्यौँ हामीले। हुन्छ, आए पनि भगवान्को, गए पनि भगवान्को, हाम्रा हुतीले हाम्रा योग्यताले त के हुन्छ र, यहाँ आँखा यहीँ पिलिक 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 गरिराख्छ, त्यही त हामीले भने यस्तरी चल्दैन, बेला बेला पिलिक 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 गरिराख्छ। जहाँ अब यो शरीरको सबभन्दा सानो मांसपेशी भने यो आँखाको यो डिल, यही पनि हामीले भने हिसाबले चल्दैन भने, संसारमा हाम्रा सामर्थ्यले, हाम्रा योग्यताले, हामीले चाहेर हामीले चलाउँछु भनेर हुने के छ त्यो भने, त कुखुराको भालेले बिहानमा बासिन भने सूर्य उदाउन भने जस्तै हो। त्यसकारण हाम्रा खुबीले सामर्थ्यले हुने त केही छैन, पाए पनि उनैले दिएर पाउने हो, अब गए पनि उनै लिएर जाने हो। यसै पनि भगवान्ले दिने लिने दुइटै मै हुँ भन्नुभएकै छ। हामीलाई पीडा दुःख र कष्ट एउटै कारणले हुन्छ कि उनले दिन्छन्, जब लिन लाग्छन् त्यतिखेर हामी फिर्ता दिन खोज्दैनौँ अनि पीडा हुन्छ, पीडा त्यसबाट हुने हो। हुन त दिए भने पनि सम्हाल्न नसकेर नि पीडा हुन्छ, कहिलेकाहीँ चोरी डकैती हुनु त सम्हाल्न नसकेर पीडा भयो नि त, भगवान्ले दिए हामीले सम्हाल्न सकेनौँ पीडा भयो, कहिले कहिले भगवान्ले दिए फेरि फिर्ताले अनि पीडा भयो। र जो व्यक्तिमा त्यो कर्तापन र अभिभोक्तापन हुँदैन, त्यसले कार्य गर्दा गर्दै पनि त्यो कार्यबाट निवृत्त हुन्छ कि, त्यो कार्यहरूबाट उठ्छ। जस्तो हामीले अरू कसैका लागि केही काम गर्दैरहेछौँ भने फल पाए पनि नपाए पनि हामी चिन्तित हुँदैनौँ नि अरूका लागि गर्दैको कार्यमा। त्यस्तै गरी सबै कार्य भगवान्लाई समर्पित गरेर गर्ने मान्छे त्यसै खुसी भइहाल्यो नि, भयो नि भगवान्को, नभए नि भगवान्को, चाहियो उनैले फल दिन्छ, नचाहियो दिन्नन् त, के हेर्ने अब हामी, बस निमित्त भएर कर्म गरिदिने। यसै पनि भगवान्ले निमित्त मात्र भव सभ्य सचिन भनेर अर्जुनलाई भन्नुभएकै छ, निमित्त हुने हो। र जो यसरी निमित्त भएर कर्म गर्छ र जो व्यक्तिमा कर्तापन र भोक्तापनको अभिमान छैन, त्यो व्यक्तिले कार्य गर्दा गर्दै पनि केही नगरेको बराबर हुन्छ। अर्थात् त्यो कार्य गर्दाखेरि जो कर्म र प्रारब्ध पैदा हुन्छ, त्यो प्रारब्धको फलको वशीभूत हुँदैन व्यक्ति। त्यसै कारण यहाँ यमुना तरेर पारिपट्टि जाँदाखेरि कृष्ण ब्रह्मचारीहरूमध्येका आबल प्रबल ब्रह्मचारी हुन्, यमुनाले मार्ग प्रशस्त गर्दैन, किनभने भगवान्मा कर्तापन र भोक्तापनको अभिमान छैन। अनि फर्किँदा वारी फर्किँदाखेरि पनि फेरि दुर्वासा चाहिँ त्यागीहरूमा महात्यागी हुन्, व्रतीहरूमा महाव्रती हुन्, कहिले अन्नको भक्षण नै गर्दैनन्, यमुनाले मार्ग प्रशस्त गर्दैन। किन? दुर्वासा, जो दुर्वासा दुर्वासा यो दुबोको रस मात्र पिएर पनि बस्दिन्छन्, उसलाई यही खानुपर्छ भन्ने नि छैन, महिना दिनसम्म नखाइ नि बस्दिन्छन्, वर्ष दिन नखाइकन उही
पृथ्वी 3 लोक 14 भुवन घुमेको प्रसङ्ग त हामीले अम्बरीश महाराजको प्रसङ्गमा सुनि नै हाल्यौँ। पाए पछाडि 110 जनाका लागि प्रेमपूर्वक ल्याएर उहाँ 150 जनाका लागि भनेर लगेको कुरा पनि प्रेमपूर्वक समर्पण गरे, एकैछिनमा खाइदिए। अब कहिले उनलाई मुड चल्छ, अब कहिले केही परीक्षा गर्ने इच्छा चल्छ, कसैमाथि अनुग्रह गर्ने इच्छा चल्छ, कसैमाथि कृपा गर्ने इच्छा चल्छ, भोक लागो भन्दै पनि पुगिदिन्छन्। अनि उनलाई अब त्यो कसैमाथि अनुग्रह पनि गर्नु छैन, कृपा पनि गर्नु छैन, आश्रममा बसेर भजनमा यसरी मग्न हुन्छन् कि वर्षौँ नखाए पनि हुन्छ। अर्थात् त्यो अभिमान बिल्कुल छैन। यस सम्बन्धमा भगवान् कृष्णले गोपी एवं दुर्वासाको यो प्रसङ्गबाट जगतलाई तत्त्वको शिक्षा प्रदान गर्नुभएको प्रसङ्ग श्रवण गऱ्यौँ। अब दुर्वासा ऋषिद्वारा भगवान् कृष्ण एवं रुक्मिणीजीलाई वरदान प्रदान गरेको वाला प्रसङ्ग आउँछ। तिनै कृष्ण जसलाई देखेर दुर्वासाजी एकदम समाधिमा जान्थे, तिनै कृष्णलाई फेरि अनेक दुःख कष्ट दिन्छन् र अनि वरदान दिएर हिँड्छन्। दुर्वासाजीको पनि साध्य छैन लीला। द्वारका बस्ती बसिसकेको थियो, भगवान्ले जरासन्धदेखि डराएर मथुरापुरीबाट यादवहरूको राज्यलाई उठाएर द्वारकापुरीमा पुर्याइसक्नु भएको थियो। भगवान् डराएर आत्तेर जरासन्धदेखि, गजब छ लीला कि 21 पटक त्यो जरासन्धलाई हराएर, अनि अब त्यो जरासन्धले प्रत्येकचोटि युद्ध गर्न आउँथ्यो, अनि युद्ध गर्न आउँदाखेरि ब्राह्मणहरूसँगबाट आशीर्वाद लिएर आउँथ्यो। सधैँ ब्राह्मणहरूले विजयी भयो भनेर पठाउँथे, जित्ने कहिले पनि होइन, सधैँ हार्ने हो। अनि त्यो अन्तिम पटक भनेर आएको थियो, यस पटक पनि मैले हारेँ भने हार तिमीहरू सबलाई ठिक पार्छु मैले। बिचरा ती ब्राह्मणहरूको प्राण धान्दिन भगवान्ले हारेर भाग्दिनु भयो। हारेर भाग्नुको सट्टा जरासन्धलाई त्यहीँ मारिदिएको भए पनि हुन्थ्यो, तर जरासन्धलाई त्यहीँ मारिदियो भनेदेखि त त्यो ब्राह्मणहरूको वचन मिथ्या जाने भयो नि। कि ब्राह्मणहरूले विजयी भयो भनेर पठाउने, त्यो साधु सन्तहरूले अनि यता गएर जरासन्ध मर्ने, अनि तिनको त आशीर्वादै मिथ्या हुने भयो, गलत हुने भयो। त्यही भएर भाग्दैन भयो बिचरा भगवान्। भगवान् भक्तहरूको अधीनमा हुनुहुन्छ भन्ने प्रमाण हो यो पनि, कि आफ्ना सन्त भक्तहरूले, ती प्रेमी भक्तहरूले विजयी भयो भनेर असुरलाई पठाइदिँदाखेरि त्यो असुर जिताएर आफू हारिदिनु भयो ती सन्तहरूको वचन सत्य गर्नलाई। अनि राता रात मथुरापुरीलाई सार्नुभयो सर्लक्कै द्वारकामा, र त्यही द्वारकामा च्यातभूत भएका च्यातेका लुगा लगाएर हातमा बेलको एउटा गतिलो भाँटो बोकेर लट्ठी उधुम मचाउँदै एकजना एकदम अद्भुत अवधुत स्वरूप धारण गरेका ब्राह्मण घुम्दै थिए। दारी जुगा बडो विकराल दुर्वासा, अरू त यस्तो गजब लीला अरू कसले गर्ने, दुर्वासा त्यो अर्थ च्याते भुत्तेका कपडा लगाउने, मैलो एकदम थैलो देख्दै पनि घिन लाग्ने कपडालाई धारण गर्ने, अनि केवल दुर्वा घाँसको रसलाई मात्र पिएर जीवित रहने दुर्वासा। दुर्वासा नाम यसरी भएको तिनको, कि कहिले केही दिएनन्, दुबो चपाएर भयो नि बाँच्दैन यो होइन, म त यत्रो महान छ नि त, 84 व्यञ्जन चाहिन्छ, त्योभन्दा तप पनि दियो नि, तपो बलले 84 व्यञ्जन प्रकट गरेर खाने, त्यही त घाँस साँस दिएछ नि दुबो त्यही चपाइदिने। यस्ता दुर्वासा एकदम मैलो धैलो च्यातेको लुगा धारण गरेर लज्जा एकदम निवारण गर्दै त्यो द्वारका नगरीमा घुमिरहेछन्। अनि हातको डन्डा बार बार घुमाउँदै द्वारकाका ठुला ठुला राजमार्ग गल्ली अनि चोक चोकमा उच्च स्वरले के भन्दै दौडिन्थे त भन्दाखेरि, म दुर्वासा हुँ, म क्रोधी छु, मलाई कसले आफ्नो घरमा सत्कारपूर्वक राखेर सेवा गर्छ, पहिल्यै म रिसा छु, म चाहिँ एकदम कटु वचन बोल्छु, श्राप दिइदिन्छु, अब कसले सत्कारपूर्वक मलाई घरमा राख्छ भन, राख्ने कसले हो घरमा, त्यहाँ ढोका आएर मलाई बडो रिस उठिराख्छ, रिस उठ्या बेला मैले चाहिँ एक खराउ खोलेर टाउकातिर नि बजाइदिने गर्छु, तर प्रेमपूर्वक सेवा गरेर मलाई घर राख्नु भनेर राख्छ कसले, पहिला धम्की दिएर थर्काएर
र सेवा पनि कसरी गर्ने, मलाई घरमा राख्नु, सेवा गर्नु, म प्रति क्रोध नदेखाउनु, मैले क्रोध देखाएँ भने पनि लहरा, मैले हिर्काइहालेँ, बजाइहालेँ, सुताइदिइहालेँ भने पनि मलाई चाहिँ हजुर जे गर्नुभयो राम्रो गर्नुभयो, मेरा यस्ता कठोर टाउका हजुरका खराउले हान्दा खराउ त फुटेनन् नि, अर्को किनिदिउँ भनेर सोध्नु, त्यही भने जस्तो हो नि त। अनि अब कसले राख्ने घरमा, कसैले पनि आफ्नो घरमा राख्ने विचारै गर्न सकेनन्, पहिले आएर त धम्की दिएछन्। तब भगवान् कृष्णले राजभवनमा अतिथिको रूपमा लिएर जानुभयो। भगवान्लाई पनि के गजब गजब अजब गजबका लीला गर्न मन लाग्छ। घरमा दरबारमा लिएर जानुभयो, अतिथिको रूपमा राख्नुभयो, स्वयं भगवान् आफै यथोचित रूपमा सेवा सुरसुर्सा गर्न लाग्नुभयो, आफै नै भगवान् आफै सेवामा रत हुनुभयो, सेवामा लाग्नुभयो आफै नै, र सेवा भगवान् गर्दै हुनुहुन्छ। दुर्वासा कहिले हजार मनुष्यको भोजन एक्लै खान्छन्, पकायो सब, यो पनि ल्याऊ त्यो पनि ल्याऊ भनेका छन्, भेटे जति सबै खाएका छन्। ऋषिहरूको यो गजब छ, को पेट कत्रो हुन्थ्यो होला, म अचम्म पर्छु कहिलेकाहीँ। उहाँ एउटा जानु नाम गरेका ऋषिले गङ्गा नै सर्लक्कै पिदे बिचारा भागीरथीलाई टेन्सन, भागीरथलाई, राजा भागीरथले उहाँ चार पुस्ता तपस्या गरेर गङ्गा लिएर आएको, त्यो पनि शिवजीको जटामै अल्झेर अर्को बिजोक, शिवजीलाई बल्ल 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 खुसी तुल्याएर सन्तुष्ट बनाएर शिवजीको जटाबाट झारेर ल्याएको गङ्गा, जानु ऋषिले सर्लक्क पिदे सक्यो। सागर समुद्रभन्दा पनि ठुलो पेट, नत्र कहाँ अटाउने हो त्यो। अर्का अगस्त्य माता अन्नपूर्णलाई ब्राह्मण भोजन गराउने रहर भयो, कता कताबाट अगस्त्य घुम्दै पुगे, शिवजीले यिनै एउटालाई सन्तुष्ट गराए पुग्छ भन्नु, बिचारा खाका छन् खाका छन्, अन्नपूर्णको भण्डारमा समेत पकवानको कमी हुन लाग्यो, उनी उठ्दैनन्, खाइदे खाइदैछन्। विचार विष्णुको स्मरण गर्नुपर्ने अवस्था आयो, भगवान् विष्णु यसो सुन्दर बालक बटुकको भेष धारण गरेर आउनुभयो, बसेर दुईवटा रोटी पुरी के थियो खानुभयो र जुरुक्क उठ्नुभयो। हामी जस्तो थिएनन्, विशेष शब्द उच्चारण गर्न लागेको थियो कति गाली गर्ने भनेर, हामी जस्ता थिएनन्। सँगै पङ्गतमा बसे, एउटा उठ्दै पछाडि विचार अगस्त्य पनि उठे, उठेर गाली गर्दै मन लागे, लाज लाग्दैन पङ्गतमा बिचाएर बस्ने अनि बिचैमा उठ्ने, मलाई पुगेकै छैन, त्यसलाई पुगेकै छैन अरे, दुई दिन चार दिनदेखि खाइरहेछन् त्यहीँ बसेर, पुगेका थिएन अरे, मलाई पुगेकै छैन, अगाएकै छैन, म बिचाएर घुस्ने बस्ने लाज सरम भन्ने कुरो छैन, सिकाएनन्। अनि फेरि अर्कोलाई अगाउनु भयो कि के हो कि म उठौँ भनेर सोध्नु पर्दैन, उठ्ने। अनि भगवान् विष्णु, मैले अगस्त्यको कुरा अरे, त्यो त्यो त्यसो भन्दैन थियो अगस्त्यले हो। अनि भगवान् विष्णु के भन्नुहुन्छ त, अब तपाईँको पो केही काम छैन खाने र बस्ने बाहेक, आफू त ब्रह्मचारी मान्छे, धेरै काम छ, त्यही भएर पुग्यो उठे, अब मलाई पुगिसक्यो कतिसम्म पर्खेर भने, बडो अगस्त्यलाई यो अवस्था कता कता सुन्या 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 जस्तो लाग्यो। भगवान् विष्णुको दिव्य लीला भन्ने त थाहा भइगयो, तैपनि तिनलाई अड्को थाप्नु परे, उठे नि चुठे नि जे जे गरे नि, पानी खान त मिल्छ नि, अगाएकै छुइनँ, यहाँ पानी खाने हो अब, ल यहाँ बल्ल सङ्कट टर्यो भने पानी खानै बाँकी छ अरे उनले। अनि भगवान् विष्णुले होइन, अब म पनि गृहस्थ, एउटा गृहस्थका घर पुरी खानु भयो, मेरा घर पानी खानु होला, अलि म त्यही हिसाबले पानीको प्रबन्ध मिलाउँछु। द्वापर युगमा अगस्त्यलाई विचार त्यही पानी पिलाएको, त्यो इन्द्रले मुसलधारे वर्षा गराए, त्यो सुदर्शनमा जम्मा हुन्थ्यो अनि सुदर्शनले खोलो बगाइदिन्थे, विचार सात दिन सात रातसम्म पानी खाएर बसे, तै पनि खाइदे। कहिलेकाहीँ त्यो प्रश्न स्वाभाविक रूपमा मलाई पनि लाग्थ्यो, त्यत्रो पानी वृन्दावनमा पर्दा, यता आग्रा मथुरा त सर्लकै डुबाएर सकाइदिनु पर्ने, बगाइदिनु पर्ने, कंसलाई त भगवान्ले मार्नै नपाउनु पर्ने, त्यो पानीले बगाइदिनु पर्ने, कहाँ गयो त्यो पानी भन्ने बहुत लाग्थ्यो मलाई। पछि पढ्दै गएपछि बुझेँ, ए पानी त अगस्त्यले खाछन् भनेर। अनि यहाँ अर्का छन् अब यी दुर्वासा, हजार मनुष्यको भोजन एक्लै खाइदिन्थे,
ठक्क भोकला भनेर बस्यो, हजारजनाले खाने एक्लै खाने, अनि बिचरा पकाउने र सेवा गर्ने को भगवान कृष्ण? असमयमा कहिले मध्य रातमा, कहिले मध्य दिनमा माग्ने, कहिले एकदम धेरै खाने, आज धेरै खाएको देखेर ड्याम्म पका, आज यत्रो कसले खान्छ, म त यति मात्र खान्छु भनेर यति लिएर बस्थे नि, मलाई के सोचे, म असुर हो, राक्षस हो यत्रो खानलाई, म त यति मात्र खान्छु भने यति लिएर बस्दैनन्, ए ल थोरै खाने रहेछ भने थोरै पकाए, यति चामलले पुग्छ मलाई, पकायो भनेर उहाँ हजारजनाको जति खाइदिन्छन्, एकदम अकारण धेरै पकाएदेखि थोरै भयो भनेर, ए धेरै यत्रो धेरै कसले खान्छ, म थोरै खाने मान्छे, मलाई तिमीहरूले चाहिँ हेप्यौ भनेर रिसाइदिने, थोरै पकाएदेखि यति थोरै पकाएर मैले अगाउँछु भनेर रिसाइदिने, कहिले मध्य रातमा खानेकुरा माया छ, कहिले मध्य दिनमा माया छ, अनि अकारण क्रोध गर्ने, अकस्मात कहिलेकाहीँ भगवान्लाई यसो हेर्थेर जोर जोरले हाँस्न लाग्थे, हे गरेर, केही कारणै छैन हाँस्नलाई, बस हेरे हाँसे, भगवान्लाई रिस पनि उठ्दो रहेछ, हामीलाई बहुत रिस उठ्थ्यो, यी अब मान्छे यहाँ बसिरहेछ, आएर हेरेर हाँस्यो भनेदेखि, एकचोटि हाँसो भनेदेखि त मेरो सौन्दर्य देखेर हाँसो होला भन्ने, अनि कहिले यसै भगवान्लाई हेरेर जोर जोरले रुन लाग्थे अकस्मात, केही भएको छैन, कारण केही पनि छैन, कहिले जोर जोरले हाँसेका छन्, कहिले जोर जोरले रोका छन्, अनि एक दिन दरबारमा राखेको थियो अतिथि निवासमा, केही गर्दा पनि भगवान्लाई रिस उठेन, भगवान्लाई रिस उठाउन खोजिरहेका छन्, केही गर्दा पनि उपाय लागेन, जुन दरबारमा राखेको थियो त्यहीँ सुत्ने ओढ्ने ओछ्याउने सबमा आगो लगाइदिए, आगो लगाइदिएर हिँडे, पाहुना बोलाउनु त यस्ता कि केही उपाय लागेन, अनि सबै त्यो ओढ्ने ओछ्याउने के छ जे जे जलाउन मिल्छ सबै थोक आगो लगाइदिए, त्यहाँबाट हिँडे, भगवान् जानुभयो हेर्नुभयो दुर्वासालाई पनि के इच्छा लाग्ने हो, सबै बडो आश्चर्यचकित छन्, यही यिनले गरेका कार्य कर्म देखेर यिनलाई किन यहाँ अझ पनि स्थान दिइराख्या हो, किन बसिरह हुने, सबै आश्चर्यचकित छन्, अनि कसैले केही बोलेनन्, आए हेरे आएर त्यस पछाडि भगवान् कृष्णसँग रुक्मिणी र कृष्ण हुनुहुन्थ्यो, रुक्मिणीको भवनमा आएर भगवान् कृष्णसँग सब कोठा आगो लाग्यो, सबै सक्यो, त्यहाँ बस्न मिल्दैन त्यही भएर यहीँ बस्ने हो भन्छन्, त्यति मात्र हो र, बडो मलाई भोक पनि लागेको छ, मलाई तुरुन्त एकदम स्वादिष्ट चाहिँ भोजन गराओ, खिर खुवाओ, दुर्वासाजीका भोकका पनि साँधे नहुने, म बडो भोकै छु, भोक लागेको छ मलाई एकदम स्वादिष्ट, अब भोक पनि विशेष खालको भोक लाग्थ्यो उहाँलाई, कहिले खिर खाने भोक लाग्थ्यो, कहिले दाल खाने भोक लाग्थ्यो, बच्चा बच्चीहरूलाई हुन्छ नि भोक लाग्यो भनेर रुन्छन्, लगाएर भात देखि यो होइन के त, आँप खाने भोक लाग्यो, चाउचाउ खाने भोक लाग्यो, भोक पनि के खाने लाग्छ कि, त्यस्तो यहाँ दुर्वासालाई खिर खाने भोक लाग्यो, अब बच्चा बच्चीहरूलाई जस्तै गरी उहाँ चाउचाउ खाने भोक लाग्छ, चक्लेट खाने भोक लाग्छ, भोक लाग्यो भने चाहिँ लगेर भात दियो उहाँ, त्यो होइन यो होइन के चाहियो, चाउ चाउ चाउचाउ खाने भोक लाग्छ, त्यस्तै यहाँ खिर खाने भोक लाग्यो, मानव भगवान् कृष्णले पहिल्यैदेखि एकदम थाहा छ अब दुर्वासाले यो माग्नेवाला छन्, त्यही भएर पुरा पुरा तयारी गरेर बसे, जसरी तत्क्षणसम्म मुनिको अगाडि दुर्वासा समक्ष स्वादिष्ट खिर आदिको व्यञ्जन प्रस्तुत गर्नुभयो, र ऋषिले अलिकता खिर चाखे, ए यो धेरै तातो रहेछ खान्न म यो, भगवान् कृष्णले बडो आश्चर्य भएर हेर्नुभयो, के भगा हुने, मैले भनेको कुरो नपत्याएको, त्यो खिर उठाएर ज्यानमा दलिएर त कति तातो छ, भगवान्ले पनि टपक्क टिप्नु भयो दल्दैनु भयो आफ्ना ज्यानमा, आफ्ना ज्यानमा मात्र दल्नु भन्न, रुक्मिणीलाई पनि अलिअलि दल्दिनु भयो, दुर्वासा बडो आश्चर्यचकित भएर हेरिरहेछन्, ल हेर होइन कति आज्ञाकारी भाव नि, कि मैले तातो छ कि छैन नपत्याए ज्यानमा दल त, भनेको दल्दै
अनि भगवान् कृष्णले सारा अङ्गमा लेपन गर्न लाग्नुभयो खिर, त्यो जुठो खिरलाई मुस, त्यो एकदम खुसी हुँदै के रिसाएर भनेले फेरि भने यस्तरी होइन, बडो रमाइलो भइरहेछ, खिर समातेर अलिअलि रुक्मिणीलाई पनि दलिदिनु भयो। त्यो विचित्र दुर्वासा मुनि महारानी रुक्मिणीलाई के भन्नुहुन्छ त, अब मलाई बाहिर घुम्न जानु पर्यो, तिमी रथ तान घोडा जसरी लहर। रुक्मिणी भगवान् कृष्णतिर हेर्नुहुन्छ, के गर्ने हो के भन्नु खोज्यो, तान्देऊ तान्देऊ, विचार रुक्मिणीलाई रथ तान्न लगाए, घोडाल तान्ने रथ रुक्मिणीलाई तान्न लगाए, अनि रथमा बसेर मजाले चाहिँ रुक्मिणीलाई ल जाउँ द्वारका गमन गर्नु पऱ्यो, एकपटक द्वारका सबै घुम्नु पऱ्यो। रुक्मिणीले विचार भरि भलि भाँति तान्नुभयो दौडानु भयो, बेला बेला भएन भनेदेखि यसो पहाडीबाट डन्डाले पनि बचाइहाल्छ नि हो भएन भनेर। यो देखेर यादवहरूलाई बडो क्रोध हुन लाग्यो। रुक्मिणी जब फर्केर ती दुर्वासालाई लिएर आइसके पछाडि थकित भएर भैँमा लड्नुभयो, दुर्वासा त्यो लट्ठीले घोचेर उठाउँदैछन्, हे उठ। जब नउठे पछाडि दुर्वासाजी रथबाट हाम फाल्नुभयो र भाग्नुभयो, हिँड्नुभयो। अब भगवान् कृष्ण पछि पछि जानुहुन्छ, ए पर्खेनु पर्खेनु, कहाँ हजुर सन्तुष्ट नभई जान पाइन्छ, हजुरलाई सन्तुष्ट गराएर मात्र पठाउने हो, फर्किनुहोस्। दुर्वासाजी थकित भएर, बिचारा दुर्वासा त्यहाँ गएका केका लागि, भगवान्लाई भगवान्मा क्रोध उत्पन्न गराउन, भगवान्मा तमगुणको प्रभाव निरीक्षण गर्न, कि जब स्वयं भगवान् अखिल ब्रह्माण्ड विश्वनायक गुणातीत परमात्मा परमेश्वर भगवान् श्रीहरि पनि जब यो भौतिक जगतमा आउनुहुन्छ, जो परब्रह्म हुनुहुन्छ उहाँ पनि भौतिक जगतमा आउँदा भौतिक गुणले छुँदो रहेछ कि रहन्छ, निरीक्षण गर्नलाई, यस्तो पनि हुन्छ निरीक्षण गर्ने तरिका, केही गर्दा त्यो क्रोध दिलाउन नसके पछाडि हुँदाहुँदा केही नलागेर रुक्मिणीलाई रथको घोडा बनाएर रथ तान्न लगाएर अझ बेला बेलामा भाटाले पनि हिर्काएर गर्दाखेरि पनि भगवान्लाई क्रोध दिलाउन सकेन, अनि त्यस पछाडि तमोगुणले परब्रह्म परमात्मा परपर भगवान् श्रीहरिलाई कुनै अवस्थामा पनि छोँदो रहन्छ भन्ने ढुक्क भए, अनि त्यस पछाडि बाटो लागे। अब के भन्ने, हजुरको जाँच लिन आएको थिएँ भन्ने, एकपटक ब्रह्माले जाँच लिन आउँदा कत्रो काण्ड मच्चिया थियो, अर्को इन्द्रले जाँच लिँदा कत्रो काण्ड मच्चिया थियो, ब्रह्माले बिचार जाँच लिन आउँदाखेरि त ब्रह्मा आए उहाँ जाँच लिनलाई भनेर, त्यो जाँच लिने मुड पनि कताबाट चलेको भन्दा त्यो अगासुर नाम गरेको दैत्य यति विशाल थियो, ब्रह्मा स्वयं पनि सोच्थे रे कस्तो सृष्टि हुन गर्छ मबाट भनेर, किन ब्रह्मालाई त आफ्नो सृष्टिमा गर्व हुनुपर्ने, तर ब्रह्मालाई पनि मबाट सृष्टि कस्तो हुन गर्छ भनेर बडो दुःख लाग्थ्यो। देवताहरू त अगासुरको नामै सुनेर थरथर काँप्थे, अगासुर बकासुर र अनि पुतना फेरि एकदम दाजु बहिनी दिदीभाइ, अनि अगासुर वनमा गयो या मुख आ गरेर बस्यो कृष्णलाई निल्नलाई भनेर, सारा कृष्णका ती बिचारा सखाहरू बाल सखाहरू गोप सखाहरू ओहो वृन्दावनमा यस्तो दिव्य गुफा पनि रहेछ हामीलाई त थाहै थिएन भनेर सबै गुफाभित्र छिरिहाले,